नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ शुभसाहित शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल चैत्र सत्र गति बिहिबार तदनुसार मार्च एकतिस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस जिल्लाका सूर्य उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्षको आज चतुर्दशी तिथि पूर्वा भाद्रपदा नक्षत्र शुभयोग आनन्द आदि योगमा आज मुद्गर योग परेको छ सूर्योदय समय बिहान पाँच बजेर अन्ठाउन्न मिनट रहेको छ भने सूर्यास्त साँझ छ बजेर बीस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ चन्द्रमाको बास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ आज आज दर्श श्राद्ध निशिबारनी भद्रकाली पीठमा लिंगो उठाउने दिन आज रहेको छ आज चतुर्दशी तिथि भगवती दुर्गाको तिथि रहन गएको छ आज भगवती दुर्गाको विशेष आराधनाको लागि अति नै उत्तम शुभ दिन मानिन्छ र त्यस्तै शक्तिपीठको दर्शनको लागि पनि उत्तम दिन भगवान् लक्ष्मीनारायणको पूजाको लागि राम्रो दिन आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ आज विष्णु शिव दुर्गा सबैको पूजाको लागि अति नै उपयुक्त शुभ दिन रहेको छ फलदायी दिन हो भने आज औँसीको श्राद्ध पनि आजै पर्न गएको छ तर आज महत्त्वपूर्ण कामहरू ठुला ठुला कामहरू भने आज शुभारम्भ गर्नुको लागि त्यति उपयुक्त मानिँदैन आज खाली तिथि मानिन्छ कार्य गर्नुको लागि भने र त्यस्तै अन्य कार्य गर्नुको लागि भने सामान्य काम गर्नुको लागि भने राम्रै देखिएको छ आज शल्यक्रिया गरेर सन्तान जन्माउनुको लागि आज त्यति उपयुक्त मानिँदैन आजको दिन र भोलिको दिन आज र भोलि भोलि औँसीको दिन रहन गएको छ त्यसो हुनाले आज र भोलिका दिनलाई शल्यक्रियाद्वारा सन्तान जन्माउन निषेध गरिएको दिन हो र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने भगवान विष्णुलाई स्मरण गरेर काम गर्नुहोस् भगवान शिवजीलाई स्मरण गर्दै काम गर्नुभयो भने कार्यमा तरक्की उन्नति हुने देखिन्छ नया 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 र नयाँ काम गर्नुको लागि पसल लाग्नुको लागि राम्रो दा साहित रहेको छ बिस तेइस र चौबिस गते अन्न प्राशन गराउन तेइस गते राम्रो साइत रहेको छ नयाँ घर बनाउनु भएको छ वास्तु पूजा गर्नुको लागि एक गते र सात गते राम्रो साइत जुरेको छ र नयाँ घरमा सर्नको लागि आगामी वैशाख पन्ध्र गते राम्रो साइत रहेको छ घर बनाउनको लागि पाँच गते र तिस गते उत्तम शुभ साइत रहन गएको छ वैशाख महिनामा प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा यदि कुनै काम गर्ने सिलसिलामा यदि एक्कासी तपाईँको नजिकै आँपको वृक्ष देखियो अथवा आँपको फल देखियो भने सम्झिनुहोस् तपाईँको कार्य सफल हुन्छ मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि अलिकति विचार पुऱ्याएरै काम गर्नुपर्ने समय चलेको छ समय त्यति भर पर्दो होइन सावधानी भएर काम गर्नु राम्रो हुनेछ कोही कोही शत्रु पनि लाग्न सक्छन् जोसुकैको भरोसा नगरिकन विचार पुऱ्याएर गरेका काम मात्रै केही अनुकूल हुने देखिएको छ वृष राशि समय राम्रो छ घर परिवारबाट राम्रो सहयोग पाउनुहुनेछ मित्रहरूको सहयोग फलदायी देखिन्छ नयाँ लाभकारी काम बन्ने सुखद दिन रहेको छ मिथुन राशि समय तपाईँको लागि पनि अनुकूल समय हो तपाईँको आजको दिन कार्यहरू बन्दै जालान् लाभ मिल्दै जाला, मिल जाला आफूले राम्रो प्रगति गर्ने शुभ दिन रहेको छ कर्कट राशि समय तपाईँको लागि मध्यम रूपमा गुज्रिएको छ कुनै काममा अलिकति मन चञ्चल होला कतिपय काम राम्रा हुने कुनै कुनै काममा अलिकति भनि जस्तो नहुने र ग्रह मध्यम छन् ध्यान दिएर काम गर्नुभयो भने राम्रो हुने देखिन्छ सिंह राशि समय आजको दिन तपाईँको लागि त्यति भर पर्दो देखिएको छैन आज निकै कसरत मेहनत परिश्रम हुँदै गर्नुपर्ला खर्चिलो झन्झलो दिन पनि देखिएको छ जसलाई विश्वास गरौँ त्यहीँबाट घात हुने खालको समय हो र सज सजग भएर विचार पुरा गरिएका काम मात्रै अनुकूल हुनेछन् कन्या राशि आजको दिन यहाँको लागि निकै राम्रो फलदायी उपलब्धिमूलक देखिएको छ हरेक क्षेत्रमा तरक्की उन्नति हुँदै जाला शरीर फुर्तीलो होला चङ्गा होला र आँटेका काम पुरा हुने दिन रहेको छ तुला राशि समय निकै राम्रो दिन छ आजको दिन प्रशस्त मेहनत र परिश्रमबाट राम्रो आमदानी आयो आयोजन पनि राम्रो होला र आज तपाईँलाई सबैले सहयोग पनि गर्नेछन् र आँटे ताकेका का काम पुरा हुने खालको शुभ दिन देखिएको छ वृश्चिक राशि समय आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ हुने खालको समय छ आर्थिक लाभ राम्रो रहला पढाइ लेखाइमा मन जाला र आजको दिन यहाँको लागि अनुकूल दिन देखिएको छ धनु राशि समय आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ हुने खालकै देखिएको छ राम्रा राम्रा कार्यहरू बन्दै जानेछन् र आज गर्दै आएका व्यवसायबाट पनि राम्रो उन्नति होला समग्र दिन यहाँको लागि अनुकूल रहनेछ मकर राशि कार्यमा केही विलम्ब केही ढिला सुस्तीको योग हो तर ध्यान दिएर काम गर्नुभयो भने राम्रै यो योग देखिएको छ समग्रमा यहाँको दिन आजा, द, आज अनुकूल रहने ग्रह स्थिति देखिन्छ कुम्भ राशि समय आजको दिन तपाईँको लागि तपाईँको लक्ष्य पुरा हुनेछ फुर्तु शरीर फुर्तुलो होला चङ्गा होला जस्तो सुकै काम पनि सजिलै पार लाग्ने मङ्गलमय शुभ दिन रहेको छ मीन राशि आजको दिन शरीरमा फुर्ती र उमङ्ग उत्साह जागेर आउला भौतिक উৎপ समग्रमा आजको दिन यहाँको लागि अनुकूल हुने भाग्यले साथ दिने चौतर्फन्नति प्रगति सफलता मिल्दै जाने शुभ दिन रहेको छ हवस्त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि अठार गते शुक्रबारको दिन स्नानदानका लागि औँसी हलोबार्ने घोडे जात्राको दिन भोलि रहन कुछ हवस्त सदा मङ्गलोऽ सो मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरी